नमस्कार, वैज्ञानिक मीडिया में हार्दिक स्वागत छ। म टीकाराम साउत। दर्शकबिन, हाम्रो निरंतर को खबरदारी र निगरानी पछि कैलाली को बर्दगुरिया गाउँपालिका वडा नंबर 2 र 3 जोड़ने पक्की पुल को समझौता भएको 1 वर्षपछि निर्माण व्यवसायी आइपुगेका छन्। पुल निर्माण को जिम्मेवारी पाएको नारायणम शिवा प्रालीले आज सार्वजनिक सुनाई को नाम में स्थानीय जनता को हस्ताक्षर करी झुक्याएको छ। निर्माण कंपनी ने पुल निर्माण स्थल में सार्वजनिक सुनाई को बैनर टाँसेर राय सुझाव संकलन गरेको छ। वातावरणीय अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने भनिए पनि निर्माण कंपनी ने त्यस क्षेत्रमा कुनै पनि प्रतिवेदन सार्वजनिक गरेन। हामीले रिपोर्ट प्रसारण हिजो गरेका थियौं। संचालकले भनेका थिए हाम्रो 10 करोडको सम्झौता हो, तर आज अर्कै खुल्न आएको छ। 10,33,84,000 को सम्झौता भएको खुल्न आएको छ। यसलाई पनि निर्माण कम्पनीले संचार माध्यमलाई झुटो बोलेको छ। यस क्षेत्रका जनतासँग कुनै पनि राय सल्लाह नली कम्पनीले आगामी दशैंपछि मात्रै पुल निर्माण हुने आश्वासन बाँडेको छ। यस क्षेत्रमा आइपुग्नु भएका निर्माण कम्पनीका प्रतिनिधिहरूको पनि भनाई सुन्नुहोस्। मेरो नाम सचिन थापा, म पेसाले सिभिल इन्जिनियर, यो अहिले कुहिरे खोला पुलमा नारायणको तर्फबाट एज अ कन्ट्राक्ट म्यानेजरको रूपमा कार्यरत छु। जस्तै यो कार्यक्रम विरोध रूपमा गर्नुभयो, सार्वजनिक सुनाई पनि गर्नुभयो, होइन, यो चाहिँ करिब करिब तपाईँको 1 वर्ष अगाडिदेखि निर्माण सम्झौता भइसकेको रहेछ, यो ढिलासुस्ती हुनुको कारण के छ? यस्तो हो, यो डिजाइन बिलको पुल हो। जस्तो यो कन्ट्राक्टमा चाहिँ के हुन्छ भने, नेपाल सरकारले 1 मिटर पुल बनाउने र 1 समयमा सम्पन्न गर्ने भनेर चाहिँ एउटा टाइम तोकेर दिया हुन्छ, र आफैले कन्ट्राक्टर आफैले डिजाइन गर्ने र डिजाइन पेस गर्ने, डिजाइन चाहिँ पुल महाशाखाबाट एप्रुभ गरिसकेपछि ल्याएर बल्ल चाहिँ हाम्रो कन्स्ट्रक्सन फेजमा जाने हो। कहिलेसम्म आउँछ यो प्रतिवेदन? कहिलेसम्म? अब यो डिजाइन चाहिँ हामीले पुस मसान्तसम्म पेस गरिसकेका थियौँ 79 को, र हालसालै अघिल्लो हप्ता चाहिँ एप्रुभ भयो भन्ने सुन्ने छ। अब त्यो फाइल हाम्रो पुल महाशाखाबाट आउँदैछ, र हाम्रो 32 महिना समय अब ल अर्को चैतसम्म सकिएला भन्ने कुरो आशा छ, विश्वास छ त्यसमा। यो सार्वजनिक सुनाइसँगसँगै अन्य प्रक्रियाहरू के छन् अब गर्नुपर्ने बाँकी छ? अब त हाम्रो यो सार्वजनिक सुनाइ त यो वातावरणीय अध्ययन हो, सार्वजनिक सुनाइ मुख्य कुरो होइन। अहिले हाम्रो पुलको प्रक्रियाहरू बाँकी, अब प्रक्रियाहरू त्यो पुलको हाम्रो डिजाइन एप्रुभ भएर आइसकेपछि अब निर्माण कार्य चरण नै सुरु हुने हो त्यसपछि। जस्तै निर्माण कम्पनीका तर्फबाट पुल कहिलेदेखि सुचारू हुन्छ त यहाँको स्थानीयलाई कसरी विश्वास? मौसमले साथ दियो भने अब मौसम मनसुन सुरु हुनला, यो जुलाई 10-12 मनसुन सुरु हुन्छ भन्ने कुरो छ, होइन। मनसुन सुरु भयो भने मनसुन पछि नै हुन्छ, भदौ असोजतिरबाट सुरु भयो भने हार्डली 7-8 महिनामा कम्प्लिसन हुन्छ होला त्यसपछि। जस्तै यो सहितका यो क्षेत्रमा बर्दगुरिया गाउँपालिका अन्तर्गत अन्य पुल पुलिसहरू पनि छन् जुन चाहिँ लामो समयसम्म निर्माण नभएर अल्पत्र अवस्थामा रहेका छन्। यो अवस्थामा गाउँपालिकाले स्थानीय सरकारले पनि निर्माण व्यवसाय कम्पनी यस्तो चाहिँ अल्पत्र पार्ने ठेकदारहरूमाथि एउटा कारवाही गर्ने भनेर निर्णय पनि गरिसकेका छ, अनि तपाईँहरू यसो ढिलासुस्ती भयो भने यस्तो फेरि तपाईँले गलत शब्द बोल्नुभयो। त्यो अल्पत्र पार्ने ठेकदार होइन कि, हामी समयभित्रै छौँ, 32 महिना हाम्रो कन्ट्राक्ट ड्युरेसन हो, समयभित्र हामी काम निर्माण सम्पन्न गर्छौँ। यदि 32 महिनाभित्र भ्याइएन भने बल्ल तपाईँले हामीलाई अल्पत्र पार्ने ठेकदार खोज्दै हिँड्नु होला। यस्तै सडक विभाग, सङ्घीय सडक सुपरभिजन तथा अनुगमन कार्यालय, सेती राजमार्ग दक्षिण खण्ड, टिकापुर लोडे चैनपुर सडक आयोजनाका कर्मचारीले डिजाइन सम्पन्न भइसके मात्रै काम सुरु हुने बताएका छन्। मेरो नाम सरोज रुकाए, म सब इन्जिनियर सेती लोकमार्ग। जस्तै यो एउटा गौरवको आयोजना अन्तर्गत सेती लोकमार्ग अन्तर्गत यो कुहिरे खोलामा जुन पुल निर्माण भइरहेको छ, यसको हालसम्मको प्रगति के कस्तो भइरहेको छ? कुहिरे खोलाको अहिले डिजाइन एप्रुभको उसमा छ, प्रक्रियामा छ, अब चाँडै नै लगभग एप्रुभ भएर अब अगाडि बढ्छ भन्ने कुरा हामीलाई विश्वास ल्याइरहेको छ। कति समय लाग्छ होला सर? अब हाम्रो यो अब मौसमले कतिको साथ दिन्छ, अब एप्रुभ हुने बित्तिकै उहाँले क्याम्प खडा गर्नुहुन्छ, क्याम्प खडा भइसकेपछि अब मौसम अनुकूलता सहित उहाँले काम गर्नुहुन्छ। यो पुल निर्माणको क्रममा अन्य प्राविधिक लागि अन्य समस्याहरू के देखिया छन् तपाईँहरूलाई? प्राविधिक भन्नाले अब पुलमा त्यस्तो समस्या त्यस्तो त देखिनँ। अब हाम्रो यो 32 महिनाको प्रोजेक्ट हो, होइन, 32 महिनामा अब 1 वर्ष गयो, 2079 3 महिना 30 गतिको सम्झौता हो, लगभग कति भयो 19 महिना 1 वर्ष नै भनौँ, 1 वर्ष गइसक्यो, अब 20 महिना छ सुसम्पन्न हुन्छ भन्ने हामीलाई लागिरहेको छ। सम्झौता अवधिभित्र सक्नु पऱ्यो नि, कन्ट्राक्टरले सक्नुपर्छ।
आज यो वार्ड नम्बर तिनको पुलको साबित सुनाइ गर्दा गर्नु आउँदाको हुना भएको कारणले गर्दा हामी एकदम खुसी छौँ र यो पूर्वा पनि यो खोलामा के अरे पुल पर्छ भन्ने आशावादी छौँ। र यो पुलको ठेदार साहबलाई म के भन्न चाहन्छु भन्दाखेरि योभन्दा पहिला हाम्रो काराको ठेदार साहब ठेदारले छिटो छैटो कामहरू गर्नुभएको छ, उहाँले हामीले सम्मान गरेर तपाईँले सोच बना बनाएका छौँ। यहाँको ठेकदार साहबले पनि छिटो छिटो बाहिनी अनुरोध गर्न चाहन्छु र हाम्रो क्षेत्री लोमाका ओभरसे इन्जिनियर साहबहरूलाई पनि यसलाई घसघचाइदिनु अनुरोध गर्छु र यहाँ छिटो छिटो बनाएको खण्डमा हामी यहाँको ठेकदार साहबलाई पनि सम्मान गरेर हामी पठाउँछौँ र यहाँ ठेकदारलाई कुनै पनि अप्ठ्यारो परेको ठाउँमा गाउँपालिका र हाम्रो वार्ड नम्बर तिनका दाजुभाइ मिलेर उसलाई सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउँदै यो